नमस्कार, पूर्वेली न्यूजको टप 24 न्यूज बुलेटिनमा स्वागत छ। म ज्योतिका भुजेल। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। नेकपा एमाले र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच स्थानीय तह निर्वाचनमा सहकार्य हुने, राप्रपाले पनि सूर्य चिन्हमा चुनाव लड्ने। नेपाल परिवार दलले पनि स्थानीय तह चुनावमा सूर्य चिन्हकै प्रयोग गर्ने, नेकपा एमाले र परिवार दलबीच भयो 5 बुँदे सहमति। जनप्रतिनिधिले राजीनामा नदी उम्मेदवारी दिए खारेज हुन सक्ने निर्वाचन आयोगको चेतावनी। बहालवाला जनप्रतिनिधिले उम्मेदवारी दिएमा र ऊ विरुद्ध उजुरी परेमा उम्मेदवारी बदल हुन सक्ने। स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। 5 दलीय गठबन्धनले देशलाई अझ अस्थिरतातिर लैजान षड्यन्त्र गरिरहेको उल्लेख। नेकपा माओवादी केन्द्रले चुनावी प्रचार सामग्रीमा कुलमान घिसिङको फोटो प्रयोग गरेपछि चौतर्फी आलोचना। घिसिङले आफ्नो फोटो हटाउन आग्रह गरेपछि सामाजिक सञ्जालमा राखेको प्रचार सामग्री हटाइयो। गत चैत्र 6 गते मोरङको लेटाङमा मारिएकी प्रहरी जवान उर्मिला श्रेष्ठको शरीरमा गोली लागेको पुष्टि। घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या भएको भनिए पनि पोस्टमार्टम रिपोर्टले शरीरमा गोली रहेको पुष्टि। भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 मा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु। स्थानीय 20 वर्षीय जेबी राईको मृत्यु भएको प्रहरीको भनाए। छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा खोटाङको महुरेगढी बहुप्राविधिक शिक्षालयका प्रिन्सिपल इन्द्र प्रसाद आचार्य पक्राउ। शिक्षालयमा अध्ययनरत छात्रालाई पटक पटक विभिन्न बहानामा यौनजन्य दुर्व्यवहार गर्दै आएको आरोप। सुनसरीको गढी गाउँपालिकामा नेपालकै पहिलो तथा ठुलो अन्न भण्डार गृह सञ्चालनमा। भण्डारण गृहको क्षमता 15,000 मेट्रिक टन रहेको उल्लेख। एमाले मोरङका 3 वटा पालिकाको प्रमुखमा उम्मेद्वारको टुङ्गो लगायो। रङ्गेली नगरपालिका, धनपालथान र जहादा गाउँपालिकाको प्रमुख उम्मेद्वार टुङ्गाएको उल्लेख। ओखलढुङ्गाको माने भन्ज्याङ 6 मा सवारी दुर्घटना हुँदा 3 जना प्रहरीको मृत्यु। मृत्यु हुनेमा हलदर भूपेन्द्र कार्की, प्रहरी जवान मणिक राजवंशी र रूपक विष्ट रहेको पुष्टि। घोपा बचाऊ भन्दै 11 दिनदेखि धराने युवा सडकमा। विभिन्न नारा लेखिएको प्ले कार्ड बोकेर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै सडकमा धर्ना। सामाजिक सङ्घ संस्थामा काम गर्दै आएका महिलाका अधिकार सुनिश्चित गर्नुपर्ने मागसहित प्रदेश एकका मन्त्रीलाई बुझाए ज्ञापन पत्र। आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीलाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै पीडितलाई न्याय र पीडकलाई कारवाहीको माग गरेको उल्लेख। संघीयता खारेजीको मागसहित राष्ट्रिय जनमोर्चाले ल्याएको घोषणा पत्र। अध्यक्ष चित्रबहादुर केसीले गरे घोषणा पत्र सार्वजनिक। सरकारले सशस्त्र प्रहरी बलको महानिरीक्षकमा पुष्पराज केसीलाई गर्यो नियुक्त। केसीले 19 दिन सशस्त्र प्रहरी सङ्गठनको नेतृत्व सम्हाल्ने। साझा यातायातले पहिलो चरणमा परीक्षणका लागि ल्याउन लागेका 3 वटा बिजुली बस तातोपन्नाको आइपुगे। काठमाडौँ आइपुगेपछि उपत्यका सडकमा परीक्षण सफल हुनासाथ बाँकी 37 वटा पनि आउने। निर्वाचन आयोगको निर्णयप्रति एमाले निकट अनेरासा बिउले जनायो आपत्ति। 1 पदमा मात्र उम्मेदवारी दर्ता गराउँदा महिलालाई नै उम्मेदवार बनाउनुपर्ने बाध्यकारी व्यवस्था संशोधन गरेको प्रति असन्तुष्ट। नेपालको थप 2 देशसँग कूटनीतिक सम्बन्ध कायम। दक्षिण सुडान र बेलिससँग कूटनीतिक सम्बन्ध जोडिएको उल्लेख। नेपालगञ्ज उपमहानगरपालिकाको मेयरको उम्मेद्वारका लागि नेपाली काङ्ग्रेसबाट 14 जनाको नाम सिफारिस। आकाङ्क्षी धेरै भएपछि सबै 14 जनाको नाम प्रदेश निर्वाचन क्षेत्र स्तरीय समितिलाई सिफारिस गरिएको भनाए। वर्ष 2078 अन्तिम दिन नेप्से 30.24 अङ्कले बढ्यो। 1,47 करोड बराबरको कारोबार। फिलिपिन्समा बाढी र पहिरोबाट ज्यान गुमाउने व्यक्तिको सङ्ख्या 58 पुग्यो। बेबे सहर वरपरका गाउँहरूमा धेरै व्यक्तिको मृत्यु भएको उल्लेख। 1,000 युक्रेनी सेनाले आत्मसमर्पण गरेको रुसको दावी। 1,026 युक्रेनी सैनिकहरूले स्वेच्छाले आफ्नो हतियार त्यागेर आत्मसमर्पण गरेको भनाए। नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी वर्ष जेठमा गण्डकी प्रदेशमा आयोजना हुने। जेठ 22 देखि 28 गतेसम्म पोखरामा आयोजना गर्ने मन्त्री परिषदको निर्णय। र दिपेन्द्र सिंह एरीद्वारा आइसिसी विश्व वरियतामा ऐतिहासिक उपलब्धि हासिल। अलराउन्डतर्फ विश्वकै शीर्ष 10 मा पर्न सफल। हस्त, मोपसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purvelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।